हेलो र नमस्ते सबैजनालाई. सो एप्पलले चाहिँ आफ्नो नयाँ आइफोन 15 सिरिज लन्च गरेको छ. जस अन्तर्गत वी गेट द न्यू आइफोन 15 र 15 म्याक्स, जुन चाहिँ रेगुलर मोडल्सहरू हुन् भने देयर आर द प्रो मोडल्स, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स. हुन त एप्पल अल्सो लन्च दि एप्पल वाच सिरिज 9 र वाच अल्ट्रा 2, जसमा पनि केही अपग्रेड्सहरू चाहिँ भएको छन्. तर आजको यो भिडियोमा चाहिँ म स्पेसिफिकली आइफोन 15 प्रो म्याक्सको बारेमा कुरा गर्नेछु. सो यसपालि चाहिँ प्रो आइफोन्समा के अपग्रेड्स भएको छ त, र यदि तपाईँले आइफोन 14 प्रो म्याक्स चलाउँदै हुनुहुन्छ भने सुड यु अपग्रेड भनेर सबै कुरा चाहिँ आजको यो भिडियोमा भन्नेछु. सो लास्टसम्म हेर्नुहोला है त. ल सुरु गरौँ डिजाइन साइडबाट. यसपालि चाहिँ डिजाइनमा वान अफ द बिगेस्ट चेन्ज भनेको चाहिँ बिल्ड मटेरियलमा भएको छ. पहिलाको आइफोन 14 प्रो म्याक्स ओर इभन आइफोन 13 प्रो सिरिजमा चाहिँ स्टेनलेस स्टिल मटेरियल प्रयोग हुन्थ्यो भने अहिले चाहिँ एप्पलले टाइटेनियम प्रयोग गरेको छ. सो टाइटेनियम किन बेटर छ त स्टेनलेस स्टिलभन्दा? मेनली दुईवटा रिजन्सहरूले गर्दा. नम्बर वान, टाइटेनियम चाहिँ अब स्टेनलेस स्टिलभन्दा बढी बलियो हुन्छ. र नम्बर टू, स्टेनलेस स्टिल चाहिँ एउटा हेभी मेटल हो भने टाइटेनियम हलुका हुन्छ. र यहाँ आइफोन 14 प्रो म्याक्सको तुलनामा चाहिँ आइफोन 15 प्रो म्याक्सको वेट हेर्नुहुन्छ भने 14 प्रो म्याक्स वेज 240 ग्राम्स भने 15 प्रो म्याक्सको वेट चाहिँ 221 ग्राम्स मात्रै छ. र एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ एप्पलले भनेअनुसार टाइटेनियम बनाउन नै उनीहरूलाई चाहिँ 14 घन्टा लाग्छ अरे, विच इज जस्ट क्रेजी. हुन त फोनहरूको बढ्दो साइजले गर्दाखेरि वेट बढ्दै गएको हामी सबैले नोटिस गरेकै छौँ. सो एन्ड्रोइड फोन्समा पनि टाइटेनियम बिल्ड आउने हल्ला चाहिँ छ है. जस्तै साउमीको 14 प्रोमा आउने हल्ला छ भने स्यामसङले पनि आफ्नो नयाँ S24 सिरिजमा चाहिँ टाइटेनियम नै युज गर्ने कुरा सुनिएको छ. र एप्पलले भनेअनुसार टाइटेनियम मटेरियलको अर्को पनि एडभान्टेज चाहिँ के हुन्छ भने टाइटेनियम फ्रेम्स चाहिँ भित्रको एल्युमिनियमसँग कनेक्ट हुन्छ अरे, जसले गर्दाखेरि चाहिँ डिमान्डिङ काम गर्दाखेरि चाहिँ हिट डेसिपेसन राम्रो हुन्छ भनिएको छ. साथै एप्पलले चाहिँ सस्टेनेबिलिटी साइडमा पनि धेरै ध्यान दिएको छु भनेर भनेको छ यसपालि. हेन्स आइफोन 14 प्रो सिरिज चाहिँ अरू आइफोन्सभन्दा रिपेयर गर्न इट्स मच इजियर पनि रे. अब अरू सबै कुरा त ठिकै छ, तर मलाई यसपालिको कलर अप्सन चाहिँ खासै राम्रो लागेन, अलिकति डल खालको लाग्यो मलाई चाहिँ. मेनली चारवटा कलर्स छन् आइफोन 15 प्रो सिरिजमा: टाइटेनियम ब्ल्याक, टाइटेनियम ब्लू, टाइटेनियम व्हाइट र नेचुरल टाइटेनियम, जुन सबै चाहिँ अलिकति फिक्का खालको छन् एटलिस्ट मेरो प्रेफरेन्सको लागि चाहिँ. हाविङ सेड द्याट, मलाई राम्रो लागेको फिचर चाहिँ नयाँ एक्सन बटन हो. पहिला चाहिँ साइडमा भएको यो बटनले आइफोन्सहरूलाई रिङ, साइलेन्ट अर भाइब्रेसन मोडमा मात्र लक थियो भने अब चाहिँ यु क्यान कस्टमाइज इट. पर्फर्मेन्सको कुरा गर्दा चाहिँ एप्पलले यसपालि प्रो मोडल्समा नयाँ A17 प्रो भन्ने चिपसेट प्रयोग गरेको छ. दिस इज द फर्स्ट टाइम एप्पलले चाहिँ आफ्नो फोनको चिपसेटमा प्रो ट्याग लगाएको, र एट द सेम टाइम A17 प्रो चाहिँ दुनियाँको फर्स्ट 3nm बेस्ड चिपसेट पनि हो. तर मिडिया टेकले पनि TSMC-सँग मिलेर उनीहरूको 3nm टेक्नोलोजी प्रयोग गरेर आफ्नो फ्ल्यागसिप डायमेन्सिटी सिस्टम अन अ चिप ल्याउँदैछ भनेर अनाउन्स चाहिँ गरिसकेको छ. सो एन्ड्रोइड फोन्समा पनि हामीले 3nm बेस्ड चिपसेट चाहिँ चाँडै नै देख्न सक्नेछौँ. ल अब A17 प्रोको बारेमा कुरा गर्नुपर्दा, मलाई चाहिँ पर्सनली प्रो भनेर ट्याग राख्नुपर्छ जस्तो चाहिँ मैले देखिनँ. लाइक लास्ट इयरको A16, यसपालि पनि 6-कोरकै सिपियु छ जसको 4 एफिसियन्सी कोर चाहिँ दे आर द सेम एज लास्ट टाइम, भने 2 हाई पर्फर्मेन्स कोरमा चाहिँ जस्ट अप टु 10% बुस्ट मात्रै छ. इभन GPUमा पनि जस्ट 20% अपग्रेड मात्रै छ, जुन चाहिँ पहिलाको जेनेरेसनल लिप हेर्ने हो भने चाहिँ निकै कम नै हो भन्न सकिन्छ. A17 प्रोमा चाहिँ अब एब्सोल्युटली नयाँ भनेको चाहिँ हार्डवेयर बेस्ड रे ट्रेसिङ हो. पहिला चाहिँ A16 बायोनिकमा सफ्टवेयर बेस्ड मात्रै थियो, अब चाहिँ हार्डवेयर नै छुट्टै छ क्या त्यसको लागि. अब रे ट्रेसिङ भनेको के हो भनेर सोध्नुहुन्छ भने चाहिँ इट इज अ टेक्नोलोजी जसले चाहिँ सपोर्टेड गेम्समा लाइटिङ इफेक्ट्स जस्तै स्याडोज र रिफ्लेक्सनलाई चाहिँ रियलिस्टिक देखाइदिन्छ. यसले गर्दा के हुन्छ भने गेमिङ एक्सपिरियन्स चाहिँ मोर इमर्सिभ र रियलिस्टिक हुन जान्छ. ल्यापटप र PC गेम्स चाहिँ धेरैले सपोर्ट गर्छ रे ट्रेसिङ, तर मोबाइल फोन्समा चाहिँ फेरि त्यति धेरै गेम्सको अप्सन चाहिँ छैन. सो यो कुराले सबैजनालाई फाइदा हुन्छ नै चाहिँ म भन्न सक्दिनँ. मुभिङ अन, अर्को ठुलो चेन्ज भनेको चाहिँ फाइनली आइफोन्समा वी गेट USB टाइप सी पोर्ट, जसले चाहिँ 10 GBPS को स्पिडमा डेटा ट्रान्सफर गर्न सक्छ. दिस इज अ नाइस चेन्ज, तर म चाहिँ थन्डरबोल्ट 3 एज एन USB 4 एक्सपेक्ट गरिरहेको थिएँ. थन्डरबोल्ट 4 दिएको भए चाहिँ डेटा ट्रान्सफर स्पिड वुड हेभ बम्प टु 40 GBPS, बट स्याडली त्यस्तो चाहिँ छैन.
एउटा फनी कुरा चाहिँ फेरि बक्समा एप्पलले युएसबी 2 वाला टाइप सी केबल मात्रै दिन्छ सो फास्ट डेटा ट्रान्सफरको लागि चाहिँ तपाईँले युएसबी 3 वाला केबल चाहिँ छुट्टै नै किन्नुपर्ने हुन्छ लास्टली आइफोन्स लन्च हुने बित्तिकै मेरो सबैभन्दा ठुलो एक्सपेक्टेसन चाहिँ क्यामेरा अपग्रेड नै हुन्छ बट देन अगेन यसपालि चाहिँ अनफर्चुनेटली त्यस्तो ठुलो अपग्रेड चाहिँ छैन आइफोन 15 प्रो म्याक्समा चाहिँ 14 प्रो म्याक्स जस्तै सेम 48 मेगापिक्सल प्राइमेरी क्यामेरा छ सेम 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा छ र सानोवाला आइफोन 15 प्रोमा त झन् सेम 3x टेलिफोटो लेन्स नै छ डिफरेन्स भनेको चाहिँ आइफोन 15 प्रो म्याक्समा यसपालि 5x टेलिफोटो जुम लेन्स छ इन्स्टेड of 3x. अब एप्पलले भने अनुसार चाहिँ 5x टेलिफोटो लेन्सले चाहिँ दामी दामी पोर्ट्रेट फोटोजहरू खिच्न मिल्छ अरे किनभने त्यसमा चाहिँ 120mmको फोकल लेन्थ भएर तर मलाई चाहिँ 3x टेलिफोटो लेन्सको पोर्ट्रेट्सहरू नै मनपर्थ्यो आइफोन 14 प्रो म्याक्समा भए जस्तो जुन अप्सन चाहिँ फेरि 15 प्रो म्याक्समा छैन सुरुमा आएको रुमर्स अनुसार चाहिँ 3x देखि 5x भेरिएबल लसलेस जुम आउने कुरा चाहिँ थियो तर मेबी आइफोन 16 सिरिजको लागि चाहिँ रिजर्भ गरेर राखेको छ क्यारे एप्पलले त्यो सफ्टवेयर वाइज चाहिँ एप्पलले केही चेन्जेसहरू ल्याएको छ जस्तै देयर इज स्मार्ट एचडिआर 5 फर बेटर एचडिआर अनि अब चाहिँ 48 मेगापिक्सलको हाइरेस फोटो पनि खिच्न मिल्छ 15 प्रो सिरिजमा र बाई डिफल्ट चाहिँ 24 मेगापिक्सलको फोटो यसले खिच्छ आइफोन 14 प्रोमा चाहिँ 12 मेगापिक्सलको मात्रै आउटपुट आउने गर्छ लाइकवाइज हामीले जेनरली नर्मल फोटो खिच्दा चाहिँ 2xमा जुम गर्छौँ नि त्यस्तै अब चाहिँ आइफोन 15 सिरिजमा 1.2x अर 1.5xमा पनि फोटो खिच्न मिल्छ विच इज बेसिकली अ रिजल्ट अफ क्रपिङ इन यसले चाहिँ के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट फोकल लेन्थमा तपाईँको फोटोहरू तपाईँले खिच्न सक्नुहुन्छ यो चाहिँ फेरि सफ्टवेयर अपडेटबाट आइफोन 14 प्रो र प्रो म्याक्समा पनि आउँछ होला तर माई गेस इज कि एप्पलले अलिक टाइम पछि मात्रै यो अपडेट पठाउँछ र एनी टाइम सुन चाहिँ यो अपडेट आइहाल्दैन ओके सो अब चाहिँ कन्क्लुड गरौँ यसपालिको आइफोन 15 प्रो र 15 प्रो म्याक्समा चाहिँ मैले आफूले सोचेको जस्तो अपग्रेड चाहिँ पाइनँ यस टाइटेनियम फ्रेम्स अनि लाइट वेट डिजाइन र न्यू 5x जुम लेन्स एन्ड अल लुक ग्रेट तर आइफोन 14 प्रो म्याक्सबाट अपडेट नै गर्नुपर्ने रिजन चाहिँ हो यो जस्तो मलाई लागेन सो एभ्रीबडी द्याट वाज अल फर दिस भिडियो म चाहिँ चाँडै नै आइफोन 15 सिरिजको रिभ्यूको साथसाथै 14 प्रो म्याक्स र 15 प्रो म्याक्सको बिचको कम्पेरिजन भिडियो पनि लिएर आउनेछु अहिलेको लागि चाहिँ मलाई बिदा दिनुहोस् धन्यवाद